जनहत्यारा पृथ्वीनारायण शाह जीवन मङ्गललाई चाहिँ आएर चाहिँ मजाले गिरफ्तार गरेर लानुहोस्। केही फरक पर्नेवाला छैन। साकेलामा हामीले गोरु काट्नै पर्छ, उधौली उभौली हामीले गोरु काट्नै पर्छ, मुस्लिमहरूले गोरु काट्छ। कुन दिन हामीले टुडखेलमा पृथ्वीनारायण शाहको शालिग अगाडि गोरु चाहिँ काटेर त्यसको शालिग ढाल्न नपरोस्। पृथ्वीनारायण शाह आदरणीय उपस्थित जनसमुदायहरू, कथाकथित राष्ट्र एकताका नाउँमा आम नेपाली जनताको हत्या गर्ने जनहत्यारा पृथ्वीनारायण शाहको जन्म जयन्ती कि मार्च यो धरतीको राष्ट्र एकताको आधार हुन सक्दैन। त्यसकारणले म आजको कार्यक्रमको शुभारम्भ नै यो जनहत्याराको जन्म जयन्ती एकता दिवस हुन सक्दैन। त्यसकारणले आज हामीले यसको नाउँमा हामी सबैले यसको प्रतीकको रूपमा यो ढुङ्गालाई थुक्न पर्छ। सबैले मसँग चाहिँ सामूहिक रूपमा चाहिँ थुक्नका लागि युवा साथीहरू अगाडि आउनका लागि म अनुरोध गर्न चाहन्छु। जनहत्यारा पृथ्वीनारायण शाह, जनहत्यारा पृथ्वीनारायण शाह, जनहत्यारा पृथ्वीनारायण शाह। यो जनहत्यारा पृथ्वीनारायण शाह कीर्तिपुरमा आक्रमण गर्दाखेरि त्यसका सेनापति कालु पारे सहित यहाँका चाहिँ कीर्तिपुरका आदिवासी जनजातिहरूले त्यसका 50,000 सेनाको हत्या गरिसकेपछि कीर्तिपुर माथि प्रतिशोध, युद्धको प्रतिशोध साँच्न आफै आफ्नो अनुहार चाहिँ नि छोपेर युद्ध लड्न आए। यहाँ युद्ध लड्दाखेरि यहाँका आदिवासी जनजातिहरूले पृथ्वीनारायण शाहको घाँटीमा खुडा र तरवार लिएर जाने मार्न चाहिँ तयार हुँदाखेरि उसले छोपेको अनुहारको जो कपडा खुस्केपछि कसैले भन्यो, अरे यो त पृथ्वीनारायण शाह। अनि यहाँको जनतालाई के मान्यता थियो? राजा मारे पाप लाग्छ, त्यसकारणले यसलाई जीवनदान दिनुपर्छ भनेर चाहिँ यहाँका जनताले पृथ्वीनारायण शाहलाई राजा भएको हुनाले राजा मारे पाप हुन्छ भन्ने मान्यताको आधारमा जीवनदान दियो। आज त्यही साले गद्दार पृथ्वीनारायण शाह, जनताले जीवनदान दिएको त्यो गद्दार पृथ्वीनारायण शाह कमसे कम राजाले पनि जनता मार्नुहुन्न भन्ने मान्यता राख्नुपर्ने ठाउँमा यहाँका आदिवासी जनजातिहरूलाई युद्धको चाहिँ पराजितको प्रतिशोध साँच्नका लागि उसले यहाँका जनताहरूको नाक र कान काटेर एउटा निर्मम यातना दिएको इतिहास साँचो छ। त्यसकारण हामी भन्न चाहन्छौँ, निरङ्कुश जनहत्यारा पृथ्वीनारायण शाह कहिले पनि राष्ट्र एकताको आधार हुन सक्दैन। पृथ्वीनारायण शाह साँच्चै भनौँ भने भारतमा असली हिन्दुस्तान बनाउन बसेका चाहिँ काशी गोत्रका चाहिँ राजा थिए। त्यहाँका मुगल राजाले त्यहाँ चाहिँ हिन्दुस्तान बनाउन नदिएर उनीहरूलाई परास्त गरेर चाहिँ खेदेपछि कुमाऊगढ हुँदै यहाँ प्रवेश गरेको पृथ्वीनारायण शाह। त्यो पृथ्वीनारायण शाह तत्कालीन 2223वटा राज्य मध्येका अति गरिब सानो आकारको गोर्खा राज्यको राज्य थियो। त्यो पृथ्वीनारायण शाहले यो हाम्रा पुर्खाहरूले आर्जेको भूमिलाई असाध्य षड्यन्त्रपूर्वक ढङ्गले एकदम जाने षड्यन्त्रपूर्वक ढङ्गले यहाँका चाहिँ माटोहरूमा एक प्रकारको कब्जा गरे। कतिजनाले भन्ला पृथ्वीनारायण शाहले यो राज्यको एकीकरण नगरिदिएको भए आज हामी नेपाली भएर बात त पाउँदैनथ्यौँ भने झुटो इतिहास हाम्रा चाहिँ युवाहरूको मन मस्तिष्कमा हालेको छ। म प्रश्न गर्न चाहन्छु, पृथ्वीनारायणको सेनाले कुन चाहिँ गढीमा, कुन चाहिँ युद्ध मोर्चामा, कुन चाहिँ अङ्ग्रेजी सेनाको सेनापतिको टाउका काटेको थियो, कतिजना सेना मारेको थियो, त्यसको फेरिस्ता इतिहास बन्न तयार छ। एउटा पनि इतिहासले पृथ्वीनारायण शाहको गोर्खाली सेनाले अङ्ग्रेजी फौज लडेर उसको चाहिँ यतिजना मान्छे मार्यो भने इतिहास छैन। तर नेपालको इतिहासले के भन्छ भन्दाखेरि पृथ्वीनारायण शाहका गोर्खा सेनाहरूले आफ्नो गोर्खाको माटोसँग हाम्रा पुर्खाले आर्जेका जाने
राज्यको माटोको एकीकरण गर्दाखेरि हुम्ला जुम्लाका भोटे मारेनन् कि, ओलङचुङ गोलाका जैने भोटे मारेनन् कि, बाँके बर्दियाको जैने थारू र मुसलमान मारेन कि, काठमाडौँ वरिपरिका जैने मकवानपुरदेखि ज्याला सिन्धुलीका जैने तामाङ मारेन कि, काठमाडौँ भक्तपुर ललितपुर कीर्तिपुरका जैने नेवार मारेन कि, पूर्वमा जने किराँतीहरूको जैने योद्धा कङ्सुरेलाई सायद पूर्वमा मारेन कि। त्यसकारण उसले कस्तो ढङ्गले मारे ती मान्छेहरूलाई, नेवारहरूलाई त मित साइन लगाए। ललितपुरका प्रधान नेवारहरूले पृथ्वीनारायण शाहको शासनलाई म मान्छु भनेर चाहिँ हस्ताक्षर गरेर आएको मान्छेलाई कुपन्डलको पुलमा गएर चाहिँ गोली हानेर मारे। यसको भरोसा छैनन्, यसलाई राज्य हामीलाई सुम्पिसक्यो, अब यसलाई मारिदिनु भनेर चाहिँ के अरे कुपन्डलको चाहिँ सामुको छेउमा गएर उनीहरूलाई ढुकेर मारिदियो। उनीहरूको सर्वस्व हरण भइदियो। काठमाडौँ उपत्यका तामाङहरूसँग लडाइँ लडेर नसकेपछि अब लडाइँ नलड्ने, हामी मित साइनो लाउने भनेर सुनकोसीको नदीको किनारा मित लाउन बोलायो। तत्कालीन तामाङका राजा लामा रिक्जेन सहित आफ्नो सेना आए। सबैजना जाने सुनकोसीको तीरमा बसे। अनि उनीहरूले चाहिँ पृथ्वीनारायण शाहका ती षड्यन्त्रकारी सेनाले ला मित लाउने भनेर चाहिँ जाँड टन्न तामाङहरू जाँड खन्थ्यो। जाँड खाएर मातिसकेपछि एक दिन अगाडि बालुवामुनि लगेर चाहिँ लुकाएको हतियार झिकेर चाहिँ ती सबै तामाङहरूलाई चाहिँ हत्या गरेर चाहिँ मारिदिए। इन्द्र जात्राको दिन काठमाडौँ उपत्यका सबै नेवारहरू जात्रा मनाइरहँदाखेरि आक्रमण गरेको तपाईँलाई थाहा छ। हनुमान ढोकाको चाहिँ तपाईँलाई थाहा छ कि छैन? 9 तले एउटा चाहिँ दरबार छ, त्यो भित्र नेवारहरूलाई भोज खुवाउने भनेर चाहिँ राँगोको मासुहरू चाहिँ टन्न रक्सी गरेर तलबाट चाहिँ परालको आगो लगाएर चाहिँ त्यो मन्दिर सुधै जलाइदिएको कहानी छ। त्यसकारण यस्तो जनहत्यारा कहिले पनि यो देशको एकताको प्रतीक हुन सक्दैन। यसले माटोको एकीकरण गर्यो, तर त्यो माटोमा हुने जातिको, त्यो माटोमा बोल्ने भाषाको, त्यो माटोमा बोल्ने धर्मको, त्यो माटोमा भएको संस्कृतिको एकीकरण गर्ने। त्यसकारण आज हामी यहाँ आदिवासी मङ्गलहरू छौँ, हामी आदिवासी यहाँका चाहिँ मधेसका थारूहरू छन्, यहाँ दलितहरू छन्, मुस्लिम छन्। पृथ्वीनारायण शाहले माटोको एकीकरण गर्यो, तर जाति भाषा धर्म संस्कृतिको एकीकरण गरेन। आज यो मञ्चबाट यो भोटेको छोरा अङ्काजी शेर्पाले उद्घोष गर्छ, पृथ्वीनारायण शाहले गर्न नसकेको जाति भाषा धर्मको एकीकरण हामी आदिवासी मङ्गोलले गरेर देखाउनेछौँ, त्यो देखाउनेछौँ हामी। त्यसकारण हामी त्यसैको लागि हामीले के भन्यौँ कि पृथ्वीनारायण शाहले जस्तो भाषिक रूपमा गोर्खाको भाषालाई एकाधिकार दिएको छ, त्यो गोर्खा भाषालाई दिएको एकाधिकारलाई हामी खोसेर सबै जातिको मातृभाषालाई कामकाजी सरकारी कामकाजी भाषा अधिकारको सहितको राज्य हामी स्थापना गर्न चाहन्छौँ। हिजो पृथ्वीनारायण शाहले एउटै भाषा धर्म संस्कृति भएका जाति समुदायहरूलाई एउटै भूगोलमा राख्यो भने यसको बिचमा चाहिँ भावना त एकता बढ्छ, सङ्गठित हुन्छ। यसलाई चाहिँ राज्यप्रति विद्रोह गर्छ भनेर चाहिँ तामाङहरूलाई चाहिँ विभाजित गर्नलाई वरिपरि तामाङको चाहिँ बस्तीलाई चाहिँ 8-9वटा जिल्लामा विभाजित गरिदियो। परन्तु के भयो, तामाङहरूको एउटा चाहिँ त्यो थलोलाई एउटा जिल्लामा एउटा अञ्चलमा राखेको सबै तामाङको ठाउँमा हुन्छ नि, उसको भाषा धर्म संस्कृतिको विकास हुन्थ्यो, उसको पहिचान स्थापित हुन्थ्यो। तर के गर्यो, तामाङहरूको गाउँलाई नुवाकोट जिल्ला, रसुवा जिल्ला, सिन्धुपाल्चोक जिल्ला, काभ्रे जिल्ला, मकवानपुर जिल्ला, दार्जिलिङ जिल्ला भनेर चाहिँ खण्डित गरिदियो। तामाङहरू अल्पसङ्ख्यकमा भए, चुनाव लडेर को हुने? नुवाकोटबाट चुनाव लड्यो अर्जुन नरसिंह केसी जित्ने, काभ्रेबाट चुनाव गरेर राजेन्द्र खरेल जित्ने, सिन्धुपाल्चोकबाट चुनाव गरेर पशुपति शमशेर जस्तो एउटा ठिङ्गो राणा जित्ने, मकवानपुरबाट चाहिँ चुनाव गर्यो कमल थापा जस्तो हिन्दूवादी चाहिँ मान्छे जित्ने, अनि धादिङबाट चुनाव जो गर्यो राजेन्द्र पाण्डे जित्ने। तामाङहरूको वासस्थानलाई खण्डित गरेर उनीहरूको बहुमतको जनसङ्ख्या अपमतमा राखेर नीति निर्माण गरेर तहमा पुग्ने ठाउँमा आउन नदिने षड्यन्त्रका कारण एउटै भाषा धर्म संस्कृति भएका जाति समुदायलाई भूगोलमा खण्डित गरेर नदीको नाउँमा, हिमालको नाउँमा
अञ्चललाई जिल्ला विभाजित गर्ने अल्पसंख्यक बनाउने उनीहरूले चुनाव जित्न नजित्ने। काठमाडौँ उपत्यकाका यो 4 किल्ला नेपाल भनेर चिनेको थियो, नेपाल भनेर त्यो नेवारहरूको सभ्यता हो। यहाँका जति पनि मन्दिर तपाईँलाई भेट्नुहुन्छन्, यहाँका जति कुवा भेट्नुहुन्छन्, जति सडक भन्छन्, ती नेवारहरूले चाहिँ बनाएका चिजहरू। संयन्त्रकारी पृथ्वीनारायण शाह आफ्नो जैसी मामासँग मावली गाउँ नुवाकोट जाँदाखेरि माथि चाहिँ चन्द्रगिरी डाँडाबाट हेरे, के हो त यो त जिलिमिली चाहिँ ठाउँ छ, यो कुन ठाउँ हो भनेर सोद्धाखेरि सरकार यो नेपाल हो। कस्तो छ यस्तो त अचम्मको देश छ, हेर्न जानु परेन। गयो यहाँ पार्टी बाहुवा, सडक, मन्दिरहरू देखेपछि कुमाई बाहुन हो षड्यन्त्र गर्न थाले, मित साइडो लगाउन थाले, मित साइडो लगायो। कीर्तिपुरमा चाहिँ आक्रमण गर्ने षड्यन्त्र भयो। कीर्तिपुरमा त कसरी आक्रमण गर्यो तपाईँलाई कहानी एकदम रोचक छ। यहाँका चाहिँ कीर्तिपुरवासीहरू असाध्यै महान योद्धा थिए। कालु पाडे सहित 50,000 मान्छेको चाहिँ कत्लेआम गरेको छ उहाँहरूको चाहिँ योद्धाहरूको सहयोगमा। दिउँसोभरि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ गोर्खाली सेनासँग युद्ध लड्ने अनि राति चाहिँ चट्टासँगले चाहिँ आराम गर्ने अनि महिलाहरूले चाहिँ त्यसको यो कीर्तिपुरको 4.5 किल्ला चाहिँ सुरक्षा गर्ने। त्यो राति महिलालाई सुरक्षा गर्ने बेलामा त्यो यहाँका कीर्तिपुरको एउटा नेवार महिलाको मितिने चाहिँ एउटा बाहुनी रहेछ। त्यो बाहुनीले के भन्थ्यो भने, मितिनी तिमीलाई यत्रो आपद परेको छ, तिम्रो गाउँमा चाहिँ गोर्खाको सेनाले हमला गरिरहेछ, तिमीहरू रातभरि सुत्दैनौ, तिमीहरू जाऊ सुत आज। यति बेला पनि मितिनेको काम न के काम, आज म तिमीहरूको चाहिँ गेट म रुङ्दिन्छु भनेर चाहिँ त्यो मूल गेटमा चाहिँ उसको मितिनीले सुताएर त्यहाँ बस्यो। मितिनीले विश्वास गर्यो। त्यसपछि ऊ चाहिँ सुत्न गए। राति चाहिँ सबैजना पुरुषहरू सुतिराखेको थियो। त्यो गेट डुब्ने मितिनी पनि सुतेपछि उसले के गर्यो भन्दाखेरि सट्टसँगले चाहिँ नि गेट खोलिदियो। पृथ्वीनारायणसँग गोर्खा सेनाहरूलाई यहाँका आदिवासी नेवारले लाउने लुगा लगाएर चाहिँ नि उनीहरू आउन थाले। त्यो माथि हिर्कायो के हो गाडीमा। यसरी चाहिँ उ गरे, आक्रमण गरे र आक्रमण गरिसकेपछि चाहिँ नेवारको लुगामा उनीहरू भित्र पसे, सुतेका चाहिँ योद्धामाथि आक्रमण गरेर उनीहरूलाई कब्जामा लिए। त्यतिले पृथ्वीनारायण शाह गोर्खा सेनाको चित्त बुझेन। पछि यहाँका चाहिँ नि खेतमा काम गरिराखेका पृथ्वीनारायण शाहको राज्य सत्ता कब्जा गरिसकेपछि सामान्य जीवन बिताइराखेका चाहिँ बच्चाहरूको नाक, आइमा मान्छेहरूको नाक कान काटी, कृषकहरूको नाक कान चाहिँ नि यहाँको चाहिँ युद्धको प्रतिशोध लिन चाहिँ उसले त्यो प्रकारको चाहिँ आक्रमण गर्यो। तपाईँलाई थाहा छैन अहिले कीर्तिपुरमा जति चाहिँ यो के अरे बिल्डिङ वरिपरि देख्नुहुन्छन्, यो तत्कालीन कीर्तिपुरवासीहरूको खेती गर्ने जमिन हो। र यो खेती गर्ने जमिन खेतबारीबाट चाहिँ मकै, कोदो, आलु, धान यहाँ लिएर खान्छ र यिनीहरूले युद्ध लडिरहन्छ भन्ने पहिलो काम के गरे, यो वरिपरिको सबै खेतमा आगो लगाइदिए, नाकाबन्दी गरे, पानी लिएर जान दिएन, खाना चाहिँ भित्र जान दिएन। महिना नाकाबन्दी गरेर चाहिँ उनीहरूलाई कमजोर बनाएर अङ्ग्रेजी शासकबाट दिएको हतियार लिएर, बेला के भन्छ इटालियन व्यापारीले ल्याइदिएको बन्दुक लिएर यहाँका कीर्तिपुरवासीहरूलाई षड्यन्त्रपूर्वक चाहिँ आफ्नो कब्जामा लिएर पछि युद्धको प्रतिशोध साँच्नको लागि नाकान काटेकोमा इतिहास विवाद छैन। पृथ्वीनारायण शाहको गोर्खाली सेनालाई नाकान काटेको हो भन्ने कुरामा सबको एकमत छ। विवाद कहाँ छ? 7 धार्नी, 9 धार्नी, 12 धार्नी र 17 धार्नीको छ। ल बढीको छोडिदिउ, कम्तीमा 17 धार्नी, 7 धार्नी त काटेको रहेछ नि त। मेरो नाक र कान काटेर 7 धार्नी पुर्याउनलाई कति हजार मान्छेको यहाँ चाहिँ नाक कान काट्यो होला। एउटा सियोले गोर्खाको मान्छे चाहिँ पीडाले असह्य हुँदाखेरि आफ्नो जिउको अमूल्य त्यो अङ्ग काट्दाखेरिको पीडा हामी कल्पना गरौँ। त्यसकारण हामी भन्छौँ पृथ्वीनारायण शाह युद्ध अपराधी हो, यसलाई युद्ध अपराध घोषित गर्नुपर्छ र यसको चाहिँ नि सिंहदरबारको अगाडि भएको चाहिँ शालिग त्यहाँबाट हटाइनुपर्छ भन्ने कुरा। आज त्यो शालिगको मुनि हाम्रा चाहिँ भर्खर चाहिँ एउटा गाईको बाछा जन्मेको छ। के अरे त्यसको नाम के लिम्बू रे, राजेन्द्र लिम्बू भनेर भर्खर एउटा सानो गाईको बाछा जन्मेको छ। हिजो चाहिँ त्यो के अरे प्रेसर कुकरमा 4 सिटी लाउँदै नपाउने कमल थापा भन्ने एउटा गोरु थियो। त्यो गोरु गएर अहिले बाछा जन्मेको छ। त्यो बाछा पनि ट्याउ ट्याउ गराउँदैछ।
अनि हामीले चाहिँ उहाँ शिवपुरी जङ्गलमा जेलमा पठाएको ज्ञाने आज त्यहाँ गएर चाहिँ भाषण गर्दैछ भन्ने मैले सुनेको छु। ज्ञाने भर्खरको त्यो चाहिँ राजेन्द्र बाछो कमलेलाई यहाँबाट हामी चेतावनी दिन चाहन्छौँ। पृथ्वीनारायण शाहको शालिग मुनि जयन्ती मनाउने नाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा दिन्छ भने हामीले त्यो पृथ्वीनारायण शाहको शालिग त तोड्छौँ। त्यो मुनि भाषण गर्न तिमीहरूलाई नेवा तामसालिङ जेलको पहिलो कैदी बनाउन हामी बाध्य हुने छौँ। यो मेरो चेतावनी हो। कमले अर्को राजा आऊ देश बचाऊ 17,000 गणतन्त्रवादी शहीदहरूको रगतले कोरेको संविधानमा उसको रगतको चाहिँ मसी सुकिरहेको छैन। आज गणतन्त्रमाथि धावा बोल्ने कसरी बताउँछ? एउटा छोरा गजडी गाँजा खाने छोरालाई बताउन नसक्ने ज्ञानेन्द्रले नेपाललाई नेपाली बताउँछ? तपाईँलाई विश्वास छ? उसका दाजु बताउन नसक्ने, दाजुका परिवार बताउन नसक्ने, आफ्ना भतिजी नै बताउन नसक्ने, अनि उहाँ कुकुरसँग सुतेर जोगीसँग त गाँजा खाने एउटा छोरा बताउन नसक्ने मुलाले यत्रो 3 करोड नेपालीले बताउन सक्छ? सक्दैन। त्यसकारण यो राजा आऊ देश बचाऊ होइन, राजा आऊ गाँजा खाऊ, राजा आऊ मठ मन्दिरको देवता बेचेर खाऊ। यिनीहरू चाहिँ गाँजा व्यापारी हो, यिनीहरू देउता व्यापारी हो। त्यसकारणले 17,000 गणतन्त्रवादी शहीदहरूको सपनालाई चाहिँ साकार पार्नको लागि यो गणतन्त्रको आवाज उठाएर नै छ। अहिले हाम्रो अगाडि प्रहरी छ, तल मुनितिर सेना बसेका छन्, बन्दुकमा तातो गोली लोड गरेर बसेका छ। यी सेना यी प्रहरीहरूले भारतले चीनले आक्रमण गरेको जमिनको रक्षा गरेका छ? जनजातिको आन्दोलनमा गोली हान्ने, थारूको आन्दोलनमा गोली हान्ने, नेता र राजाका बच्चा जन्म्यो भने सलामी दिने, बाजुन जेलसम्म गुलामी गर्ने, मरेपछि मनाउने जाने त यिनीहरूले जानेको छ के? आज एउटा गणतन्त्रवादी आन्दोलनको लागि एउटा शान्तिपूर्ण आन्दोलन हाम्रो हातमा लट्ठु पनि छैन, झन्डा बोक्ने डन्डा केही छैनन्। आज यत्रो पैसा परिचालन गरेर त्यहाँ तल त्यो यहाँका किर्तिपुरका आदिवासीहरूले पर त्यो हनुमान ढोका त्यो तपाईँले कहाँ देख्नुहुन्छ? दरहारा देख्नुहुन्छ? सेतो दरहारा, त्यसको वरिपरि त्यो दरबार स्क्वायर छ। त्यो दरबार स्क्वायरले अत्याचार गरे हुनाले त्यहाँ आएर त्यो थुक्ने ढुङ्गालाई आज पृथ्वीनारायण शाहको प्रतीक मानेर अवतार मानेर हामीले जुन दिन बेलादेखि थुक्ने अभियान चला त्यहाँदेखि यो थुनिराखेको छ। यो भन्दा नस्लवाद के हुन सक्छ? जानुहोस् निर्मला पन्तको हतियार पत्ता लगाउन जानुहोस्, यहाँ हाम्रो लागि तपाईँ सुरक्षा आवश्यक छैन। जानुहोस् लिपु लेक कब्जा गरेर जानुहोस्। हिजो तुइन काटेर चाहिँ हाम्रो नेपाली मार्ने भारतीय सेनामाथि गोली बर्साउन जानुहोस्। यहाँ आज आदिवासीको आन्दोलनमा, यहाँको काठमाडौँ निवासहरूको गुठीको आन्दोलनमा तातो गोली हिर्काउन होइन, बिना चेतावनी गोली हिर्काउने काम हामीलाई तर्साउनको लागि पुरा बन्दुक बोकेर मैले देख्छु सशस्त्र प्रहरीका त पुरै वरिपरि घेरा लाएर बसिरहेछ। छत्तीसगढ घेरा लाउनुहोस्। यी नस्लवादी हिन्दूवादी सेनाहरूलाई, हिन्दूवादी प्रहरीहरूलाई पनि हामीले कुनै दिन तहलाउनु पर्ने अवस्था आउन सक्छ। तपाईँहरू गणतन्त्रवादी भइसक्यो, तपाईँहरू धर्मनिरपेक्षवादी भइसक्यो, तपाईँहरू अहिले पनि हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाको चरित्र तपाईँहरूमा आउँछन् भनेदेखि तपाईँहरूसँग पनि हाम्रो लडाइँ सुरु हुन्छ भन्न म चाहन्छु। मङ्गोलका योद्धाहरू छन्, लिम्बानी योद्धाहरू छन्। यदि हिजो माओवादीको जनयुद्ध हाम्रो शक्तिको बलमा उठेको हो भने अब हाम्रो लागि हामी आफै आन्दोलन गर्छौँ, हाम्रो लागि हामी आफै मुक्तिको आन्दोलन अगाडि बढाउनेछौँ। यो आन्दोलन कुनै हालतमा सहमतिमा टुङ्गिने छैनन्। जबसम्म निर्णायक रूपमा राज्य सत्ता हाम्रो हातमा आउँदैनन् तबसम्म हाम्रो आन्दोलन अगाडि बढ्छ। मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। आज पृथ्वीनारायण शाहको जयन्तीको बेलामा कसको थुक्दा त्यसको मुखमा अगुल्डो लाउँछु भन्छ। ताकत छ, मङ्गोलले बोल्यो, आङ्गाजीले बोल्यो, कसको ताकत छ? ल आगो लाउन आइज। कसको ताकत छ? किर्तिपुरमा छौँ,
अहिले पनि छ, अर्को 27 गते पनि, अर्को चाहिँ आउने 78, 69, 70, 71, 72, 80 सालसम्म हामी यही हुन्छ। 27 गते 1 बजे आउनु, अनि यहाँ चम्का बेडबाट कसको भिडन्त कसको मुखमा कसले आगो लाउँछ हामी देखाइदिन्छौँ। त्यसकारण जबसम्म पृथ्वीनारायण शाहको जयन्ती मनाउनुहोस्, हाम्रो आपत्ति त्यसमा होइन। त्यसको जयन्तीलाई एकता दिवसको रूपमा मान्नुहुन्न, किनभने त्यसले नेपाल राष्ट्रको एकताको त्यसले गरेको होइन। त्यसले कुनै हालतमा एकता गरेको होइन। त्यसले उपनिवेश लादे, भाषिक उपनिवेश, सांस्कृतिक उपनिवेश, धार्मिक उपनिवेश, जातीय उपनिवेश लादे। कहिले पनि एकीकरण भनेको के? एकीकरण भनेको चाहिँ विविधताको बिचमा सहमति हुनुपर्छ, एकता हुनुपर्छ। एकीकरण कसैले जबरजस्ती चाहिँ मसँग मिल्नुपर्छ भने मिल्छ? एकीकरणमा लेनदेन हुन्छ। ल तिम्रो भाषालाई यो अधिकार दिन्छु, तिम्रो धर्मलाई यो अधिकार दिन्छु, तिम्रो संस्कृतिलाई यो अधिकार दिन्छु, राज्यमा तिम्रो चाहिँ यसरी गर्छु भने चाहिँ एउटा सहमतिको दस्तावेज हुन्छ। त्यसकारण पृथ्वीनारायण शाह कुनै पनि हालतमा नेपालको एकीकरण होइन। तपाईँलाई थाहा छ भारतमा शासक को थिए? अहिलेको विशाल भारतमा चाहिँ एकीकरण गर्ने मान्छे को? अङ्ग्रेजी शासक। के भारतले अहिले त्यो ब्रिटिसको महारानीलाई एकीकरणको प्रतीक मानेर त्यसको मूर्ति पूजा गर्छ? गर्दैन। त्यसले माटो जोडे होला। नेपालका चाहिँ यतिका 3 करोड आदिवासीलाई राज्यमा जोड्न सकेन, उसका धर्मलाई जोड्न सकेन, उसका संस्कृतिलाई जोड्न सकेन। जसरी भारतलाई एकीकरण गर्ने अङ्ग्रेजी शासक भए तापनि उसलाई एकीकरणको प्रतीक मान्दैन, पृथ्वीनारायणले पनि हामी एकीकरणको प्रतीक मान्दैन। जाओ, गेट आउट। अर्को उदाहरण दिन चाहन्छु। अमेरिका कहिले पत्ता लगाए? इतिहासमा के पढ्नुभयो तपाईँलाई? कसले? क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भने हामीले पढाएको हो कि नि त। त्यहाँका आदिवासीहरूले के भने तमुलाले पत्ता लगाउनु भन्दा 3000 अगाडिदेखि हाम्रा पुर्खाहरू यही माटोमा थिए। त पछि आइस, हामी त पहिलेदेखि यही थिए, हामीले उहिले तैले भन्दा 3000 वर्ष पत्ता लगाएको। त्यस कारणले अमेरिकामा क्रिस्टोफर कोलम्बसको मूर्ति त्यहाँबाट हटाएर त्यहाँका आदिवासीहरूले आफ्नो पुर्खाको मूर्ति राखेको छ। अब सिंहदरबारमा काठमाडौँका यो पृथ्वीनारायण शाहलाई जीवन दान दिने कृत्य लक्ष्मीको शालिग त्यहाँ ठहराउनुपर्छ, त्यहाँबाट पृथ्वीनारायण शाहको शालिग हटाउनुपर्छ, किनभने त्यसले यो राज्य एकीकरण गरेको होइन। हिजो जनयुद्ध कालमा राजाका शालिगहरू भत्काएका छन्, नस्लवादी कविका शालिगहरू भत्काएका छन्। अहिले चाहिँ नि हिजो चाहिँ नि एउटा भोट सुगालाई, एउटा भोट रुगालाई भनेर चाहिँ नि कमल थापाले भोट मागेको भरमा 25-26 जना माननीय जित्यो भन्दैमा त्यो पृथ्वीनारायण शाहको शालिग भाँचेको औलो हामीले भाँचेको, तरबार खोसेर फालेको थियो, सिरिपेर हामीले भाँचेको थियौँ। आज त्यसको जगमा त्यो चाहिँ हामीले चाहिँ जीवन दान दिएको 1.5 फुटको जग्गामा उभिएको पृथ्वीनारायण शाहलाई पूजा गरेर फेरि यो देशमा हिन्दू राज्य र हिन्दू राजा ल्याउने कल्पना यो देशका प्रतिगमनकारी बादशाहहरू गोरुहरू लागिराखेका छन्। हामी लिम्बुवानीहरूले ख्याल ख्यालमा 4 इन्ची काट्छौँ भनेको छौँ। साकेलामा हामीले गोरु काट्नै पर्छ, उधौली उभौली हामीले गोरु काट्नै पर्छ, मुस्लिमहरूले गोरु काट्छ। कुन दिन हामीले टुडखेलमा पृथ्वीनारायण शाहको शालिग अगाडि गोरु चाहिँ काटेर त्यसको शालिग ढाल्न नपरोस्, यो पनि मेरो तर्फबाट चेतावनी हो। लडाई समानताको हो, लडाई पहिचानको हो, लडाई धर्मनिरपेक्षको हो। त्यसका लागि लडाई हिजो चाहिँ पृथ्वी के राजा महेन्द्रले चाहिँ खण्डित गरेको चाहिँ एउटै भाषा धर्म संस्कृति भएका तामाङहरूलाई जोड्ने हो, एउटै भाषा धर्म संस्कृति भएका लिम्बूलाई जोड्ने हो, एउटै जीवन पद्धति भएका किराँतीहरूलाई जोड्ने हो, एउटै चाहिँ जीवनशैली भएका नेवारहरूलाई जोड्ने हो। त्यसकारण हाम्रो यो अभियान पृथ्वीनारायण शाहलाई ठुक्दै पृथ्वीनारायण शाहको त्यो प्रतिगमनकारी जनहत्या र कदमको चाहिँ भण्डाफोर गर्दै आम नेपाली जनसमुदाय जसलाई हामीले सानैदेखि गलत इतिहास पढाएको थियौँ, सही इतिहास आज हिजो पहिला सुरुमा पत्ररत्न दाई तुलाधर दाईको नेतृत्वमा यो अभियान गर्दाखेरि मान्छे सबै गोलबेडा भन्दा ठुलो आँखा च्यातेर हेर्थ्यो के भएको कसो भएको भनेर। आज काठमाडौँ फेसबुक सञ्जालमा हेर्नुहोस्, हजारौँ लेखकहरूले पृथ्वीनारायण शाहको एकीकरण, त्यो एकीकरण नभएर त्यो उपनिवेश हो, अतिक्रमण हो, भाषिक अतिक्रमण हो, धार्मिक अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण हो
जातीय अतिक्रमण हो भनेर चाहिँ सबैजना के भन्छ, इभन पहाडे ब्राह्मण लेखकले पनि यो कुरा गरिराखेका छन्, आहुतिले यो कुरा गरिराखेका छन्, खगेन्द्र सङ्ग्रौलाले यो कुरा गरिराखेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ पृथ्वीनारायण शाहको जयन्ती मात्रै मनाउने हो भने निर्मल निवासले क्यान्डल बालेर चाहिँ चलाऊ होइन, अथवा निर्मलको निवासमा चाहिँ पुरा आगो सल्काएर चाहिँ त्यसको मनाऊ, हाम्रो आपत्ति छैन। हाम्रो आपत्ति यसको दिन हत्याराको जन्म जयन्तीलाई एकताको रूपमा मनाउनु हुन्न। त्यसकारण जबसम्म पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकताको रूपमा मनाइरहन्छन्, मङ्गोल युवाहरूले आङ्काजीले पहिचानवादीहरूले हामी के गर्छौँ, पृथ्वीनारायण शाहको यो प्रतीकमा आएर वर्षेनी पुस 27 गते ठिक्कै 1 बजे हामी सबैजना मिलेर फेरि के गर्छौँ, ल आउनुहोस् फेरि एकचोटि फुर्कौँ, लास्ट फेरि पनि जनहत्यारा पृथ्वीनारायण शाह, जनहत्यारा पृथ्वीनारायण शाह, फेरि एकचोटि जनहत्यारा पृथ्वीनारायण शाह। धन्यवाद। धेरै कुराहरू राख्न जरुरी ठानिन, तैपनि केही कुरा चाहिँ मैले राख्नै पर्ने हुन्छ। आज वास्तवमा पृथ्वीनारायण शाहको एकता दिवस भनेर मनाइरहेका छन् कतिपय साथीहरूले, तर हामी पृथ्वीनारायण शाहको जन्म दिवस मनाइरहेका छैनौँ, हामी कालो दिन मनाइरहेका छौँ। त्यो पनि आज यस कीर्तिपुरको यो जो नकटुवा भन्ने ठाउँमा उभिएर हामीले पृथ्वीनारायण शाहको जुन च्यादती विरुद्ध उनले गरेका दमन विरुद्ध उनले हाम्रो लुटेको राज्य र हाम्रो लुटिएको संस्कार संस्कृति र यो देशमा हामीलाई चाहिँ शासित बनाइएको इतिहास विरुद्ध हामी यो भूमिमा उपस्थित भएका छौँ। हामी कुनै यो रहरले आएका छैनौँ। आज देशभरि पृथ्वीनारायण शाहको जय जयकार गर्ने लहर चलिरहेको छ। यो लहर भनेको गणतन्त्र विरुद्ध हो, यो लहर भनेको संघीयता विरुद्ध हो, यो लहर भनेको 10,000 मूलवासी मङ्गोलहरूले यो राष्ट्रका नागरिकहरूले बलिदान दिएको विरुद्ध हो कि होइन? त्यसो भएकोले गर्दाखेरि हामी यो देशको सबै जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले भने तापनि, यो देशको 4 वर्ण 36 जातको साझा फुलबारी भने तापनि यो देशमा फुलिरहने केही शासक वर्गहरूको विरुद्धमा हामी अब औँला मात्र होइन, चाहेको खण्डमा हामीले जस्तो सुकै कदम पनि चाल्न तयार छौँ। यो पृथ्वीनारायण जयन्ती होइन, आज 300 जन्म जयन्ती भनिरहँदाखेरि पृथ्वीनारायण शाहले एकता गरेको भनेर भनिरहँदाखेरि के चाहिँ एकता गरेको छ? आज तपाईहरूले सामाजिक सञ्जालमा हेर्नुहोस्, कति चाहिँ पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ लेखहरू आए। हेर्नुहोस्, आजको पत्र पत्रिकामा हेर्नुहोस्, हिजोको पत्र पत्रिकामा हेर्नुहोस्, आजको सामाजिक सञ्जालमा हेर्नुहोस्, कति चाहिँ आएछन्। आज राजावादी भन्नेहरूले 2-4 जना मान्छेहरू चाहिँ भेला पारेर भारतको टट्टोलाई भेला पारेर पैसामा चाहिँ मान्छेहरूलाई किनेर ल्याएर चाहिँ यहाँ नारा जुलुस लगाएर गणतन्त्र विरुद्ध चाहिँ षड्यन्त्र गर्ने हो। हामी तिनीहरूको विरुद्धमा हामी छौँ। हामीले चाहिँ हाम्रो खोसिएको भूमि फिर्ता लिन चाहन्छौँ। हामी यो देशमा हाम्रो मूलवासीहरूको यो देश हो, यो मूलवासीहरूले चाहिँ यहाँ शासन गर्न पाउने कि नपाउने? आज यो देशमा हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ पाखा लगाएर केही मुठ्ठीभरका शासकहरूले, ब्राह्मणवादी चिन्तन भएका, नस्ववादी चिन्तन भएका शासकहरूले यो देशमा शासन गरिरहेका छन्, हो कि होइन? अनि उनीहरूको उनीहरूलाई काँधमा बोकेर चाहिँ उनीहरूलाई अझै पनि हामी बोकिरहने। अनि हिजो पृथ्वीनारायण शाहले यहाँ चाहिँ यही कीर्तिपुरका मात्र नभएर साराका सारा नेपालभरिका चाहिँ मूलवासी मङ्गोलहरूको, यहाँका नागरिकहरूको चाहिँ कत्लेआम गरेको हो कि होइन? हो भने हामीले किन पृथ्वीनारायण एकता दिवस मनाउने हो? त्यस कारणले गर्दाखेरि हामी पृथ्वीनारायण शाहको चाहिँ जुन जन्म जयन्तीको एकता दिवस हामी मनाउन सक्दैनौँ। किन भन्दाखेरि हाम्रो यो देशको भाषा, संस्कार, संस्कृति, सभ्यतामाथि
कत्लेआम गरेको छ। हाम्रो साराका सारा चाहिँ यो देशको भूमि यिनीहरूले कब्जा गरेको छ। कसले भन्छ यो चाहिँ एकता दिवस भनेर? जबकि चाहिँ गोर्खामा चाहिँ दर्पे शाहले स्थापना गरेको गोर्खा राज्य त्यसपछिको चाहिँ जुन अभियान चाहिँ सञ्चालन भयो, राम शाहदेखि लिएर पृथ्वीनारायण शाह, त्यसै गरी रणबहादुर शाह, त्यसपछि गगनमान विक्रम युद्ध, अनि त्यसैपछि महेन्द्र शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहसम्म आउँदाखेरि के गरे तपाईहरुलाई थाहा छ? अघि नै पूर्ववक्ता हाम्रो चाहिँ जसपा पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ जो अंकाजी दाइले पनि भन्नुभयो, यहाँ उहाँले भनिसक्नुभयो हिजो चाहिँ काप्रे तेमालमा, त्यसै गरी रसुवाको गतलाङमा, त्यसै गरी चाहिँ ककनीमा, नुवाकोटको ककनीमा, धादिङको सेन्जोङमा, अनि यो काठमाडौँको चाहिँ यो जुन उपत्यका छन्, जुन एल खप अथवा नेवारी भाषामा एल खप भन्दो रहेछ, काठमाडौँ ललितपुर भक्तपुर, यही एल खप भित्रका चाहिँ मूलवासीहरू नेवार समुदायहरूको चाहिँ कत्लेआम गरेको इतिहास छ। यहाँका चाहिँ सत्रधारी नाकान कति हो भनेर त सबैले थाहा पाइसक्नु भएको छ। त्यति मात्र होइन, आजको दिनसम्म आउँदाखेरि यिनीहरूले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता नष्ट गरिसक्यो। पृथ्वीनारायण शाह एकताको प्रतीक भनिरहँदाखेरि एउटा कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। यही नेपालमा चाहिँ जब 1955 मा संयुक्त राष्ट्र संघमा चाहिँ नेपालको भाषा के हो भनेर चाहिँ त्यहाँ चाहिँ माग गर्दाखेरि संयुक्त राष्ट्र संघमा चाहिँ यहाँको रञ्जना लिपि लिएर चाहिँ दर्ता गरेको छ। त्यसपछि मात्र नेपाल भनेको स्वतन्त्र नेपाल हो भनेर चाहिँ भनिएको। त्यो भन्दा अगाडि तपाईहरुले हेर्नुहुन्छ भने भारतले चाहिँ संयुक्त राष्ट्र संघमा जुन चाहिँ आजको देवनागरी लिपि भनिन्छ त्यो देवनागरी लिपि चाहिँ दर्ता गर्न लगेको थियो। तर यो भारतले दर्ता गरिसकेको हो भनिसकेपछि के भयो? त्यसपछि चाहिँ यहाँबाट चाहिँ नेवारी समुदायहरूले चाहिँ आजको दिनमा पनि बोल्ने भाषा नेवार भाषा अनि रञ्जना लिपिलाई चाहिँ यो देशमा के गर्यो? संयुक्त राष्ट्र संघमा दर्ता गरेर यो देशलाई स्वतन्त्र गरेको इतिहास छ। त्यसो भएकोले गर्दाखेरि पृथ्वीनारायण शाहले एकता गर्यो। त्यसो भए खोइ दार्जिलिङ चाहिँ यहाँ नेपालमा छ आजको दिनमा? सिक्किम र दार्जिलिङहरू भाग्सु देहरादुनहरू आज नेपालको छन्, नेपालको हिस्सा छन्? हो, त्यसो भए आजको दिनमा पृथ्वीनारायण शाहलाई एकताको प्रतीक भन्नु गलत छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि केही अराष्ट्रिय तत्त्वहरूले चाहिँ यो खालको अभियान चलाइरहेका छन्, यो गलत छ। अर्को कुरामा तपाईहरुलाई भन्छु, पृथ्वीनारायण शाहले एकता गरेको भनिसकेपछि त जति बेला चाहिँ यलम्बर राजाले यो देशमा शासन गर्दै थिए त्यति बेलाको नेपाल कहाँसम्म थियो? तपाईले इतिहास हेर्नुहोस्, हामीले चाहिँ भन्नै राख्न पर्दैन। यलम्बरले शासन गर्दाको चाहिँ भूमि भनेको कहाँसम्म थियो त भन्दाखेरि दक्षिण भारतदेखि लिएर पश्चिमको चाहिँ काश्मीरदेखि लिएर चीनदेखि लिएर चाहिँ सारा भूमिहरू चाहिँ किराँत देश थियो भनेर चाहिँ हिजो इतिहासमा लेखिएको छ। त्यो हामीले लेखेको होइन। तपाईले हेर्नु भने पुराणमा हेर्नुहोस्, भागवत गीतामा हेर्नुहोस्, साराका सारा चाहिँ किराँत ग्रन्थमा हेर्नुहोस्, कहाँ थिएछन् त किराँत देश। नेपालको वास्तविक चाहिँ एकीकरणकर्ता भनेको त को थियो? यलम्बर थियो। जतिखेर यलम्बरले चाहिँ शासन गरेको थियो त्यति बेलाको भूभाग आज खोइ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्न सक्यो? अनि कसरी चाहिँ एकीकरणकर्ता भयो त? हो, अर्को कुरा म तपाईहरुलाई भन्छु, जबकि एकीकरण भनेर चाहिँ आज जुन तवरले चाहिँ यहाँ फुकिरहेका छन्, तर जब सुगौली सन्धि भयो त्यसपछि नेपालको आजको नेपाल भनेर चाहिँ यही दार्जिलिङ काकरभित्तादेखि यता महाकालीदेखि यता भनेर चाहिँ आजको दिनमा चाहिँ छुट्टिएको छ। तर पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको भने खोइ वास्तवमा एकीकरण भएकै थिएन। यो षड्यन्त्र थियो, जाल थियो। एउटा बाहुनले आजको वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनिने अथवा 18औं शताब्दीमा चाहिँ जति बेला चाहिँ खम्वान भन्ने राज्य त्यस
अस्तित्वमा थियो। त्यो खम्वान राज्य भनेको एकजना बाहुनको र पृथ्वीनारायण शाहको षड्यन्त्रमा समाप्त भएको हो। षड्यन्त्रबद्ध तरिकाले उनीहरूको षड्यन्त्र गर्ने तरिका, उनीहरूले चाहिँ हडप्ने तरिका पनि अजीबको छ। मितेरी साइनो गाँसेर नेवार दाजुभाइहरूले आक्रमण सोझो तरिकाले आक्रमण गर्न नसकेपछि अब मितेरी साइनोलाई ल मिचु भनेर हात मिलाउन आएर अनि षड्यन्त्रबद्ध तरिकाले चाहिँ माथिबाट चाहिँ तरवार तेर्स्याउने यस्तो खालको चाहिँ अपराध गर्नेलाई चाहिँ हामीले चाहिँ एकताको प्रतीक मान्नुपर्ने। आज साराका सारा महात्मा गान्धी, भारतको महात्मा गान्धीको शालिग ढलिरहेको छ। क्रिस्टोफर कोलम्बसको चाहिँ शालिग ढलिरहेको छ। किन ढलिरहेको छ? यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि रङ्गभेदी हुन्, यिनीहरू भनेको नस्लवादी हुन्। त्यसो भएकोले गर्दाखेरि उनीहरूको ढलिरहेको छ। आजको दिनमा पृथ्वीनारायण शाहको पनि एकताको प्रतीक मान्दै लान्छौँ भने हामी पृथ्वीनारायण शाहको पनि शालिगलाई भत्काउन सक्छौँ, किनभने त्यो हामीसँग अधिकार छ। यो देशमा हाम्रो हिजो राज्यहरू थियो। 18औं शताब्दीसम्म अस्तित्वमा रहेका राज्यहरूलाई चाहिँ समाप्त गरेर नेपाल एकीकरणको यहाँ चाहिँ ढङ फुक्नेहरूलाई चाहिँ मेरो चुनौती छ। यो देश मूलवासी मङ्गोलहरूको खुरुक्क जिम्मा लगाऊ। यदि जिम्मा लगाउँदैनौ भने साराका सारा देशैभरिका मूलवासी मङ्गोलहरू एकजुट भएर अब तिमीहरूको चाहिँ सिंहदरबारबाट घिसारेर निकाल्ने दिन आउँदैछ। यो दिन चाँडै आउँछ। तपाईहरुले देख्नुभयो होला, यहाँ चाहिँ 50-100 जना मान्छे आएर कराएर जान गए भनेर। हामीले चाहिँ उहाँ धादिङ, त्यसै गरेर चाहिँ नुवाकोट, त्यसै गरेर चाहिँ हामीले यो विभिन्न वरिपरिका जिल्लाका मान्छे हामीले बोलाएका छैनौं। यहाँ जो जति छौं हामी यो स्वस्फूर्तरूपमा आएको हो। यहाँ कुनै हामीले चाहिँ ल गाडी रिजर्भ छ भनेर हामीले ल्याएर आएको होइन। साथीहरूले आफै तेल खर्च गरेर आउनु भएको छ। यो तपाईहरुले चाहिँ के खेलाची सम्झिनु भएको छ? यो झिल्का हो। तपाईहरुले झिल्कालाई तपाईले चाहिँ यो झिल्का मात्र हो भने सम्झिनु भयो भने तपाईहरु गलत हुनुहुनेछ। तर यो एउटा राको बनिसकेको भनेर बुझ्नुहोस्। म तपाईहरुलाई यही आग्रह गर्न चाहन्छु, पृथ्वीनारायण शाहले लिम्बुवानको चाहिँ केही समय अगाडि मात्र हिजोको चाहिँ जुन किपट थियो, त्यो किपट भनेको राजा महेन्द्रले खोसेको। यहाँ राजा महेन्द्र पनि राष्ट्रवादी थिए, एकताका प्रतीक थिए भनेर चाहिँ राजा महेन्द्रको पनि गुणगान गाउँदैछन्। हिजो त्यही राजा महेन्द्रले पृथ्वीनारायण शाह भनेको यो देशको एकीकरणकर्ता हो, यो देशको निर्माता हो। मैले भन्ने गरेको छु, यो कबै पनि हुन सक्दैन। पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेकै हुन सक्दैन। किन भन्दाखेरि त्यो भन्दा अगाडि नै नेपाल थियो, हो कि हैन? अनि कसरी चाहिँ पृथ्वीनारायण शाह एकताका प्रतीक हुन्छन्? कसरी चाहिँ यो देशमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता हुन सक्छन्? यो कपोल कल्पित हो। यो कपोल कल्पित इतिहास अब हामी साराका सारा युवाहरू, देशैभरिका युवाहरूले अब जलाउने अभियान सुरु गर्छौं चाँडै नै। तपाईहरु धन्न नमान्नुहोस्, हामी इतिहास पुनर्लेखनको पक्षमा छौं। नेपालको इतिहास बनावटी छ। नेपालको इतिहास सरासर चाहिँ यो झेला गरेर बनाइएको इतिहास हो। एउटा कोठाभित्र बसेर यो नेपालको इतिहास लेखिएको छ, कल्पना गरेर। उहाँ ऋषिमुनिहरूले चाहिँ कल्पना गरेर चाहिँ धर्मशास्त्र लेखे जस्तै नेपालको इतिहास पनि कल्पना गरेर लेखिएको छ। तर तपाईले यो पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, उत्तरदेखि दक्षिणसम्म तपाईले चारेर हेर्नुहोस्, यो देशका मूलवासीहरूको इतिहास के छ, जिउँदो प्रमाण तपाईले भेट्नुहुनेछ। हामीले यहाँ नेवारी समुदायको मात्र कुरा गरिरहेको छैनौं, सिङ्गो यो राज्यको कुरा गरिरहेको छौं। सिङ्गो राज्यमा यहाँ मूलवासी मङ्गोलहरूको अस्तित्व छ, तर आज दबाइएको छ। त्यसको विरुद्धमा हाम्रो अभियान। पृथ्वीनारायण शाहको यहाँ चाहिँ शाहले चाहिँ कत्लेआम गरेको ठाउँ त अलिकति पर हो, तर आज हामीले यही अगाडि चाहिँ गर्नु पर्यो। किनभने
यो राज्यलाई चाहिँ सुरक्षा दिन नसक्ने हाम्रो प्रहरी दाजुभाइहरू चाहिँ उहाँ त्यहाँ पर चाहिँ सुरक्षा दिएर बस्नु भएको छ, हो कि होइन? हेर्नुहोस् त, डन्ठा समाएर हो। उहाँहरू कसको लागि यो सुरक्षा गर्दो रहेछ त भन्दाखेरि यो देशका शासकहरूको सुरक्षा गर्नको लागि बसेका छन्। हाम्रो करबाट उठेको पैसा, हाम्रो चाहिँ मेहनत र परिश्रमले चाहिँ यो देशलाई हामीले कर बुझाउँछौँ। त्यही करबाट चाहिँ छुट्टिएको चाहिँ भत्ताले चाहिँ उहाँहरू आज कसलाई फेरि चाहिँ रखवारी गर्नुहुन्छ त भन्दाखेरि यही शासक वर्गलाई, हो कि होइन? हाम्रो अगाडि त उहाँहरू हुनुहुन्न, हाम्रो वरिपरि पनि हुनुहुन्न। उहाँहरू पर बसेर चाहिँ उहाँहरू चाहिँ सुरक्षा गरिराख्नु भएको छ। त्यो हाम्रो सुरक्षा हो? होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ राज्यको सुरक्षा गर्ने पनि होइन। उहाँले त त्यो ढुङ्गाको रखवारी गर्दै हुनुहुन्छ, मान्छेको यहाँ रखवारी गर्नु भएको छैन। यस कारणले गर्दाखेरि हाम्रो सुरक्षाकर्मी साथीहरू पनि अब साँच्चीकै यो देशको समानता र न्याय चाहनुहुन्छ भने, यो देशलाई चाहिँ साँच्चीकै एउटा साझा फुलबारी बनाउन चाहनुहुन्छ भने त्यो ढुङ्गालाई चाहिँ रुङ्न छोड्नुहोस्, हामीसँग आउनुहोस्। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देशमा धेरै प्रकारको आदि बेहेरीहरू सिर्जना भए। हामी भनिरहेका छौँ, आमूल परिवर्तन पनि भनिरहेका छौँ। नेपालको आमूल परिवर्तनको नाममा चाहिँ विभिन्न नाममा चाहिँ तपाईँ हाम्रा आम मूलवासीहरूलाई नै कत्लेआम गरिरहेको छ। यी शासकहरूले अझै पनि कत्लेआम गर्न चाहन्छन्। अब मूलवासी मङ्गोलहरू होसियार हुनुपर्छ। यदि अझै पनि हामी होसियार नहुने हो भने, अझै पनि हामी आफ्नो निम्ति आफै नउठ्ने हो भने यो देशमा यो शासकहरूले चाँडो भन्दा चाँडो तपाईँ हामीलाई लखेट्न सक्छन्। आज त हामीलाई विभिन्न नाममा लखेटिरहेको छ, तपाईँ हामीले नदेखेको मात्र हो। आज आम मूलवासीहरू ब्रिटिसमा छन्, बेलायतमा अनि अमेरिकामा छन्, अनि चाहिँ युरोपभरि छन्, अनि खाडीभरि छन्। यो कसले लखेटेको? हामीले लखेटेको हो। यही शासकहरूले लखेटेको हो। अनि यही शासकहरू कसको रखवारी गर्न चाहन्छन्? त्यही हिजोको चाहिँ राष्ट्र निर्माता भनिने कथित जनहत्यारा, हत्यारा, षड्यन्त्रकारी पृथ्वीनारायण शाहको एकता दिवस मनाउँछन् यिनीहरू। यो सरकार, अहिलेको सरकारले पनि यो बुझ्नुपर्ने बेला आएको छ। हुन त हाम्रो गठबन्धन सरकारमा हाम्रो आदरणीय दाइ अङ्काजी दाइहरू पनि समाहित हुनुहुन्छ। उहाँले त यहाँ भाषण गरिसक्नुभयो, खतरै गरी चाहिँ भाषण गरिसक्नुभयो। तर हाम्रो रिक्वेस्ट छ, तपाईँहरू त्यो ठाउँमा रहँदा केही हामीले पनि देख्न पाऊँ भन्छौँ, हो कि होइन? हामीले पनि केही रिजल्ट देख्न पाउनु पर्यो। अब यहाँ मङ्गोलले आयोजना गरेको कार्यक्रममा त तपाईँले दमदारै दिनुभयो। हामीलाई दिल खुस लागेको छ, मन पनि छोएको छ। तर अब यतिले मात्र हामीलाई पुग्दैन। तपाईँ सत्तामा पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हिजो मात्र बाबुराम भट्टराई तपाईँको पार्टीको सायद अध्यक्ष हुनुपर्छ, म खासै चिन्दिनँ पनि। तर उहाँले हिजो मात्र पृथ्वीनारायण शाहको गुणगान गाइराख्नु भएको थियो। तर त्यही पार्टीको तपाईँ केन्द्रीय सदस्य यहाँ आएर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ थुक्नुभयो। अलिकति विरोधाभास देखिएको छ दाजु। म विनम्र अनुरोध गर्छु, आगामी वर्ष चाहिँ जसपा नेपाल पनि यो पृथ्वी जयन्तीको बेला यहाँ आउने छन्, जसपाका नेताहरू पनि। मैले यति त भन्नै पर्यो दाजुलाई, मैले निमन्त्रण गर्नै पर्यो। अर्को कुरा, अब दाजुले मूलवासी मङ्गोलहरूको एउटा चाहिँ यो आजको कार्यक्रममा आइदिनु भयो, बडा खुस नै छौँ हामी। तर एउटा कुरा चित्त बुझिरहेको छैन, यो मूलवासी भन्न शब्द चाहिँ तपाईँले यो घाँटीबाट माथि निस्किन चाहिँ किन नसकेको भनेर लागिरहेको छ। कसो मित्रहरू, युवा साथीहरू, अङ्काजी दाजुले त मूलवासी त शब्दै प्रयोग गर्नु भएन भनेर धेरै यहाँ गुनासो आयो हाम्रो युवाहरूको।
होइन जनजाति आदिवासी मात्र भन्ने, हामी मूलवासी चाहिँ भन्ने हामी अभियान त मूलवासीकै गरिरहेछ। झन् मूलवासीको अभियान त भनेर लगाइदिएको दाजुले खालि आदिवासी जनजाति हामी आदिवासी जनजाति मात्र नभनौँ न, हामी मूलवासी भनौँ न भनेर भनेको दाजुले वास्तै गर्नु भएन। तैपनि केही छैन, दाजुले चाहिँ शब्दमा केही अन्तरहरू भए तापनि उहाँले चाहिँ इतिहासको बारेमा धेरै राम्रो कुरा बताउनु भएको छ। त्यो कुरालाई हामी सम्मान गर्नुपर्दछ। हो, यस्ता चाहिँ दिग्गज व्यक्तिहरू विद्वान वर्गहरू हुनुपर्छ। जबकि यस्तो विद्वानै उहाँहरू जस्तो चाहिँ विद्वानहरू यो देशमा नहुने हो भने हामीलाई त के भइरहेछ कसो भइरहेछ मतलबै हुँदैन हैन। तर उहाँले पनि टाइम टु टाइम घचघचाइराख्नु भएको छ। सुरुवात उहाँले नै गर्नु भएको थियो, तर सांगठनिक हिसाबले भन्दा पनि उहाँहरू व्यक्तिगत हिसाबले अंकाजी दाइले सुरुवात गर्नुभएको थियो। अब मंगोलहरू चाहिँ सांगठनिक हिसाबले आएको छन्, सांगठनिक हिसाबले आएको छन्। कुनै यो एउटा व्यक्तिले मात्र गरेको छैन। यो कुरा बुझ्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीका मूलवासीहरू यहाँ समाहित छन्। होला धेरै जनमासमा नआएको भएर यो कहाँबाट यहाँ चाहिँ हुलिया केटाहरू ल्याएको रहेछ भन्नु, यहाँ हुलिया केटा ल्याएको छैन। यहाँ जति पनि छन् हाम्रा चाहिँ संगठन अभियान चलाउने क्याडर बेस हाम्रो चाहिँ क्याडरहरू आएको हो। यो कुनै हाम्रो चाहिँ जोकर साथीहरू आएको होइन। यहाँ जोकर गर्न पनि हामीलाई आउँदैन, हामी सत्य कुरा गर्छौँ। त्यसो भएको हुनाले अब अहिले पछिल्लो समयमा अब धेरै त भन्न नहुने हो, साथीहरूलाई चाहिँ छटपटी पीडा हुन सक्छ। अंगाजी दाजुले अघि नै चाहिँ बाछो भनिहाल्नु, बाछो बखरको बाछो आछ भन्नु आछ। त्यति साह्रो मैले नभनिहाल्नु, तर हनुमान चाहिँ हो नै। बेचारा जंगलमा बस्ने हनुमानजीको त पुच्छर हुन्छ, मात्र पुच्छर नभएको हो कि होइन त? पुच्छर नभएको हनुमान राजेन्द्र लिङ्गदेन यति बेला त्यसैभरि चाहिँ त लिम्बूले उचालेको पनि होइन बिचरा। खनाल, पाण्डे, नेपाल, दाहाल भन्नेहरूले चाहिँ उचालिरहेछ यत्तिकै। अनि चाहिँ राजेन्द्र लिङ्गदेन बुरुक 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 उफ्रिरहेको छन्। हुन पनि अंकज दाइले भने जस्तै यो बखरको बाछो बढी नै उफ्रिन्छ हैन त, उफ्रिरहेको छन्। अब हिजो अस्ति मात्र देखिरहेको थिए धर्मगुरुहरू लस्कर लागेर चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ पार्टी प्रवेश गरिरहेको थिए। अब हाम्रो देशमा कस्तो छ भन्दाखेरि यहाँ बुद्धिस्टहरू, यहाँ क्रिस्चियनले चाहिँ भेष पहिरेर आयो भने, यहाँ अरू चाहिँ धर्मावलम्बीहरूले चाहिँ आफ्नै धार्मिक पहिरन लगाएर आयो भने काने खुसी गर्छन्। हामीले चाहिँ हिन्दूको विरोध गर्यो भनेर चाहिँ त्यो के अरे सागर थापा कि के भन्ने र अभिषेक जोशी अनि अर्को पुष्पराज पुरुष भन्नेहरू चाहिँ दलालहरू चाहिँ के गरेछन्, यो जीवन मङ्गोल भन्ने मान्छेले हिन्दूको गायत्री मन्त्रलाई चाहिँ दुष्प्रचार गरे, यसलाई कारबाही गर्नुपर्छ भनेर हाम्रो राष्ट्र सेवक प्रहरी, अब नाम मात्रको राष्ट्र सेवक प्रहरीहरूकोमा जानु भएको छ उहाँहरू। अब के भन्ने उहाँहरू भन्ने कि उनीहरू गएछन्, हामी कारबाही गर्छौँ, हामी कारबाही गर्छौँ, हामी अनुसन्धान गर्छौँ, हामीले यहाँ खुल्ला रूपमा छौँ, अनुसन्धान पनि गर्नु पर्दैन, हामी तपाईहरुको अगाडि छौँ, अब राष्ट्र सेवक प्रहरीको अगाडि छौँ। यो देशका चाहिँ हिन्दूवादी अभियन्ता साथीहरूलाई म भन्न चाहन्छु, जीवन मङ्गोललाई चाहिँ आएर चाहिँ मजाले गिरफ्तार गरेर लानुहोस्, केही फरक पर्नेवाला छैन। यो जीवन मङ्गोल जस्तो मात्र होइन, यहाँ अंकाजी शेर्पा जस्तो मान्छे पनि छन्।
तपाईहरुले देखिराख्नु भएको छ स्वास्थ्यको अस्वस्थताको कारणले गर्दाखेरि आज डाक्टर लाल रापचा आउनु सक्नु भएन। उहाँहरु 3-4 वटा विषयमा पीएचडी गर्नु भएको भनेर सुनेको छु। उहाँहरुले पनि भनिराख्नु भएको छ किनभने हामी पीएचडी नगरेको मान्छेले बोलेको तपाईहरुले खासै पत्यार्न लागिरहेको हुन सक्छ। किनभने यहाँ पीएचडी गरेको डाक्टर गरेको भनेपछि चाहिँ छिटो विश्वास गर्ने चलन छ। त्यही भएर अंकाजी दाजु पनि डाक्टरकै पछि हुनुहुन्छ। अब मैले त्यो भन्न खोजेको त होइन, तर के भने डाक्टरहरूको पछि चाहिँ हाम्रो मान्छेहरू लागिरहेको हुन्छ। कुन डाक्टरले के बोल्यो हैन, त्यही भएर डाक्टरहरू पनि आउनेवाला थियो। हाम्रो एक काठमाडौँका चाहिँ बानेश्वर निवासी केशवमान साकेजी पनि हुनुहुन्छ। उहाँले सायद भरे भोलि अन्तर्वार्ता हाम्रै सपोर्टमा दिनुहुन्छ होला। केशवमान साके, तपाईहरुले डाक्टर केशवमान साके सुन्नु भएको छ, अमेरिकातिर पीएचडी गरेर आउनु भएको। डाक्टर लाल रापचाले त बोलेको सुनिसक्नु भयो होला, युट्युबमा हेरेर गरे हेर्नुस्। अघि दाइले आहुतिको कुरा गर्दैन, आहुतिले पनि कान्तिपुरमा गजबले लेखेका छन् लेख हैन। अब यो हामीले मात्र भनिरहेका छैनौं, साराका सारा यहाँका चाहिँ हामी नै जान्ने, हामी नै सुन्ने, हामी नै बाठो, हामी भन्दा चाहिँ सर्व कोही पनि छैन भन्ने हाम्रो विद्वान वर्गका, हाम्रो त्यो समुदायका, बाहुन क्षेत्री समुदायका, विशेष गरेर बाहुनहरूको पनि निकै अब प्रगतिशील निर्मल निर्वाहसम्म चाहिँ दिउँ न त भनेर यहाँका चाहिँ गणतन्त्र लोकतन्त्र प्रेमीहरूले दिएको, अहिले त्यही लोकतन्त्रवादीहरूले दिएको चाहिँ ठाउँमा बसेर राजतन्त्रको कुरा गरिरहेको छ। यो ज्ञानेन्द्रलाई सायद मलाई लाग्छ अब यस्तै खालको यिनको चाहिँ गतिविधि बढ्दै जाने हो भने, अनि चाहिँ उनले चाहिँ आफ्नो अकुत सम्पत्ति, हिजोको बाउबाजेको पालादेखिको चाहिँ अकुत सम्पत्ति चाहिँ प्रयोग गरेर चाहिँ यहाँ यस्ता खालका संयन्त्रहरू रूपहरू फ्याँक्दै जाने हो भने यो ज्ञानेन्द्रलाई त्यो नागार्जुन डाँडा पनि ठिक हुँदैन जस्तो लागिरहेछ। यो ज्ञानेन्द्रलाई चाहिँ नागार्जुन डाँडाबाट पनि सायद त्यो उता कताबाट मेवाड, मेरो पुर्खाहरू त मेवाडबाट आएको भनेर चाहिँ उसकै वंशावली छ, त्यो वंशावलीको आधारमा मेवाडबाट आएको रहेछ, त्यही मेवाडतिर पढाइदिनु पर्ला कि कसो? फेरि मेरो छेउमा मात्र हो भन्नु होला साथीहरू, तयार हुनुपर्छ। यो ज्ञानेन्द्र शाह यो देशको नागरिक भएर बसेको खण्डमा उसको हामीले बस्ने बाँच्न पाउने अधिकार त दिनुपर्छ। तर धेरै चुरीफुरी गर्यो भने त्यो बास पनि उड्छ, नरह्यो बास न बजे बसुरी भने जस्तो हुन्छ। त्यसपछि त्यसो भएकोले गर्दाखेरि जति पनि यो देशका चाहिँ हामी मूलवासी, मंगोल, उपेक्षित समुदायहरू, साराका सारा मूलवासीहरू अब यो देशमा जाग्न जरुरी छ। यो देशका मूलवासीहरू नजाग्ने हो भने तपाई हामीलाई चाहिँ शरणार्थी बनाएर चाहिँ लखेट्नेवाला छ। किनभने यिनीहरूको गतिविधि त्यस्तै छ। यिनीहरूले हजारौं साहित्य निर्माण गरेका छन् हाम्रो विरुद्धमा। कोही भोटबाट चाहिँ 700 वर्ष आएको भनेर चाहिँ हामीलाई अझै पनि लड्कार्दैछन्। आङ्काजी शेर्पा दाजुलाई नै यो भोटबाट आएको भनिरहेको मैले चाहिँ पोस्टर देखिया थिएँ। एउटा चाहिँ त्यत्रो लिडरलाई पनि त्यस्तो भन्छन् भने साधारण नागरिकले के गर्छन् यिनीहरूले? त्यसो भएकोले गर्दाखेरि अहिले पछिल्लो समयमा यहाँ चाहिँ बाहुनहरूले चाहिँ हामी देशका, यो देशका मूलवासी हो भन्ने अभियान ल्याइरहेछन् बिस्तारै बिस्तारै। तपाईहरुले देखिराख्नु भएको छ, साराका सारा पुस्तकहरू चाहिँ अहिले साहित्यहरू सिर्जना गर्दैछन्। घुमाउरो पारामा तपाईँ हामीलाई चाहिँ यहाँ रिफ्युजी बनाएर उनीहरू चाहिँ आफू चाहिँ मूलवासी भनेर दावा गर्दैछन्। यो कुरा 2070 सालको चुनावमा पनि गगन थापाले उठाइरहेका थिए, हामी यो देशको मूलवासी भनिरहेका थिए। हाम्रो दाजुभाइहरू मूलवासी भन्न सकिरहेको छैन, समय यहाँ छ। त्यसो भएकोले यो देश, फेरि पनि म अन्तिममा भन्न चाहन्छु, यो देश यहाँका नेवार, तामाङ,
शेर्पा, राई, लिम्बू, कोचे, मेचे, धिमाल, राजवंशी, हायु, कोइल, जिरेल, सुरेल, कामी, दमाई, सार्की सबैको हो, मात्र बाहुन र छेत्रीको होइन। त्यसो भएकोले अब मुखले साझा फुलबारी भनेर पुग्दैन हामीलाई। 21औं शताब्दीका मूलवासी मंगलहरू चेतनशील भइसकेका छन्, बुझ्ने भइसकेका छन्। तपाईले हेर्नु सामाजिक सञ्जालमा, तपाईले साराका सारा चाहिँ आजभोलिको सामाजिक सञ्जाल चाहिँ जाँच गर्नुहोस् के भन्दैछन् यहाँको मूलवासी मंगलहरूले। कति चेतना आइसकेको छ भन्ने कुरा त्यहाँबाट स्पष्ट छ। त्यसकारणले गर्दाखेरि म अब धेरै कुरा भन्न चाहिन, यति भन्न चाहन्छु यो देश मूलवासी मंगलहरूको हो, यो शासन गर्ने अधिकार मूलवासीहरूको छ, यो विश्वव्यापी मान्यता अनुरूप छ। त्यसकारणले गर्दाखेरि हामीले कसैको शासन गर्ने अधिकार हामीले खोज्ने भनेका छैनौं, कसैको अधिकार हामी खोजेर लुटेर खाइदिन्छौं भनेका छैनौं। बस यति हो हामीले भनेको। राजनैतिक अधिकार देऊ, सांस्कृतिक अधिकार देऊ, धार्मिक अधिकार देऊ, आर्थिक अधिकार देऊ, शैक्षिक अधिकार देऊ, स्वास्थ्य अधिकार देऊ, हाम्रो मौलिक अधिकार देऊ, हाम्रो मानव अधिकार देऊ भनेको। हामीलाई चाहिँ लखेट्ने शासन चाहिएन, हामीलाई बारम्बार लखेट्ने शासन चाहिँदैन, यति भन्न खोजेको। त्यसकारणले गर्दाखेरि अब म धेरै लामो समय नलिकन अब साथीहरू चाहिँ उभिए गर्नु भएको छ। तपाईँ सम्पूर्ण चाहिँ यो जोश आगरका साथ उभिनु भएका साथीहरूलाई, मंगलयोद्धा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ क्यामेरा ठहराएर चाहिँ मजाले चाहिँ खिचिराख्नु भएको छ। यहाँहरूलाई पनि धन्यवाद नदिन सक्दिनँ। त्यसै गरेर चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो चाहिँ विभिन्न पार्टी जसपा नेपालका जसपाका चाहिँ केन्द्रीय सदस्य अंकाजी शेर्पाज्यू, त्यसै गरेर विभिन्न चाहिँ अब यो कार्यक्रमलाई चाहिँ सफलता बनाउनको लागि चाहिँ एकबद्धता जनाउनको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूमा म आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो पृथ्वी जयन्ती होइन, यो चाहिँ कालो दिवस हो, पुष 27 कालो दिवस हो भनेर चाहिँ आज हामीले मनायौं, यसलाई विरोध गर्यौं। त्यसकारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्न र यो चाहिँ कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि जुन तपाईहरुले चाहिँ सहायता गर्नुभयो, जुन तपाईहरुले खटिदिनु भयो र यो कार्यक्रमलाई चाहिँ निर्धारित समयभित्र नै कार्यक्रम सञ्चालन गरेर आज एकदमै चाहिँ राम्रो काम यहाँहरूले चाहिँ गर्नुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई फेरि पनि यसरी नै आगामी दिनमा पनि अगाडि बढ्नुहोस्, खट्नुहोस्। तपाईहरुले चाहिँ यो यसरी नै जिम्मेवारी पूरा गर्दै जानुभयो भने पक्कै पनि यो देशको जिम्मेवारी सुम्पिँदाखेरि पनि तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र अन्तिममा तपाईहरु सबैले चाहिँ यो नारा चाहिँ फेरि एकपल्ट गुन्जायमान नगरिकन यहाँबाट हामी छुट्टी हुन सक्दैन, बिदा हुन सक्दैनौ। तपाईहरु सबैजनाले चाहिँ नारा लगाएर चाहिँ साथ दिनुहोस्। म नारा चाहिँ लगाउँछु है त। सबैजना तपाईहरु चाहिँ गोलबद्ध भइदिनुहोस्, अगाडि आइदिनुहोस्। अलिकति अब यो कष्ट गर्दैमा केही फरक पर्दैन, तपाईहरुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। ल रेडी है त। पुष 27 धोका हो, पुष 27 धोका हो। एकीकरणको नाममा लाखौं नेपाली जनता मार्ने पेन साहब मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एकीकरणको नाममा लाखौं नेपाली जनता मार्ने पेन साहब मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा राज्य विस्तार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा राज्य विस्तार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो, अतिक्रमण हो, अतिक्रमण हो। पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो, अतिक्रमण हो, अतिक्रमण हो। पेन शाहलाई युद्ध अपराधी घोषणा गर, घोषणा गर, घोषणा गर। पेन शाहलाई युद्ध अपराधी घोषणा गर, घोषणा गर, घोषणा गर। हत्याराको जन्मदिन राष्ट्रिय एकताको आधार हुन सक्दैन, सक्दैन, सक्दैन। हत्याराको जन्मदिन राष्ट्रिय एकताको आधार हुन सक्दैन, सक्दैन, सक्दैन। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वर्णभेदी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। मूलवासी
मङ्गल जिन्दाबाद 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 एमएनओ डाक्टर गोपाल गुरुङ जिन्दाबाद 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 एमएनओ डाक्टर गोपाल गुरुङ जिन्दाबाद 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 जय मङ्गल जय मङ्गल जय मूलवासी जय मूलवासी धन्यवाद सामूहिक रूपमा यो ढुङ्गालाई ठुक्नेछौँ सबै साथीहरू गएर पृथ्वीनारायण शाहलाई यो पुष 27 मूलवासी मङ्गलहरूको भूमि अतिक्रमण भएको दिन अनि हाम्रो संस्कार संस्कृति लुटिएको दिन अनि हाम्रो विशाल नेपाललाई राष्ट्रिय एकीकरणको नाउँमा आज जुन तरिकाले पृथ्वीनारायण शाहको इतिहास देखिएको छ त्यो झुटको इतिहासले सम्झिँदै र आजको दिन हाम्रा पुर्खाहरूको चाहिँ नाक कान घाँटी काटेको दिन यिनीहरूलाई हामीले धिक्कार्दै पृथ्वीनारायण शाहको त्यो ढुङ्गोलाई त्यो नाक कटुवा ढुङ्गोलाई हामीले सम्झेर तमाम क्रान्तिकारी योद्धाहरू मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरूलाई सबैले सामूहिक पृथ्वी दिन हुन म विनम्र दिन चाहन्छु सबैजना आउनुहोस् यो ढुङ्गोलाई हामी छुट्नेछौँ सबैजना युवा आउनुहोस् पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन जसले नेपाल एकीकरणको नाउँमा कैयौँ यो देशका मूलवासी मङ्गल निर्दोष नागरिकहरू हत्या गरेका कारणले गर्दाखेरि हत्यारालाई हाम्रो कैयौँ नेपाली नागरिकहरू र मूलवासीहरूको राज्य बसिएको दिन सम्झेर तपाईँको बाबुबाजेको नाक कान घाँटी काटेको दिन पृथ्वीनारायण शाहलाई सबैले धिक्कार दिनु विनम्र गर्न चाहन्छु सम्पूर्ण साथीहरू यसै गरी आएर थुकिदिनु हुन म विनम्र गर्न चाहन्छु हाम्रो थुक्ने काम जारी छ हाम्रो थुक्ने काम जारी छ क्रान्तिकारी युवा सम्पूर्ण साथीहरूलाई यहाँ थुकिदिनु म विनम्र गर्न चाहन्छु थुक्ने काम जारी छ जस्तै तपाईँ र मेरो राज्य खोसिएको थिए जुन दिन तपाईँ र मेरो खुट्टाको हत्या भएको थियो जुन दिन तपाईँ र मेरो संस्कार संस्कृति लुटिएको थियो जुन दिन तपाईँ र मेरो धर्म संस्कृति लुटिएको थियो जुन दिन तपाईँ र मेरो पुर्खाको राज्य लुटिएको दिन तमाम साथी थुकेर साथीहरू आफ्नो स्थानमा आइदिनु होला थुक्ने काम जारी नै छ कोही साथीहरूसँग अझै पनि रिस तपाईँहरूको पुर्खामाथि भएको दमन शोषणको त्यो आफ्नो जुन पीडा पुग्नु चाहनुहुन्छ भने अझै पनि तपाईँ सम्झे त्यो ढुङ्गाले थुक्न सक्नुहुनेछ साथीहरू हस् धन्यवाद अब हामीले 2078 साल 9 महिना 27 गते आज हामीले मङ्गल नेसनल अर्गनाइजेसनबाट गोपाल गुरुङ सङ्गठनले सङ्घीय सभाले आयोजना गरेको तमाम कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशवासी काठमाडौँ भ्यालीमा भएका हाम्रा अहिन्दू मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरू विभिन्न तह तत्त्वमा कार्यरत हाम्रा सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोस् क्रान्तिकारी जय मङ्गल जय मूलवासी र सबैभन्दा पहिलो कुरो हामीले 2077 साल 9 महिना 27 गतेको दिन विगतमा पनि हामीले यसै गरी पृथ्वीनारायण शाहको जन्म उत्सवको दिन कसैले केही जातीय अहङ्कार बोकेकाहरूले पृथ्वीनारायण शाहको जन्म उत्सव मनाइरहँदाखेरि हाम्रा पुर्खाहरूको भूमि लुटिएको दिन विगतको वर्ष पनि हामीले यसै गरी कार्यक्रम राखिरहेका थियौँ तमाम आदरणीय जनसमुदाय साथीहरू आदरणीय सहकर्मी साथीहरू हामीले 27 गते किन विरोध गरेका छौँ भन्ने कुरा सबैभन्दा पहिलो कुरा बुझ्नुपर्छ हामीले सबै भन्ने गरिरहेका छौँ नेपालको यो वन्यप्राणी नीति जुन अन्त्य हुनुपर्छ र केही सीमित 2-4 जना दलालीहरूले विदेशी दलालीहरूले लेखेको नेपालको
नेपालको संविधान परिवर्तन हुनुपर्छ भन्दाखेरि कि यो मान्यमा कि मैले भनिरहेको छु भने मित्रहरू, नेपालको संविधानमा पृथ्वीनारायण शाह जस्तो यो देशको मूलवासी मङ्गोलहरूको हत्यारालाई राष्ट्रिय एकताको प्रतीक मानिरहँदाखेरि तमाम यो देशको 80% हिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई पृथ्वीनारायण शाह राष्ट्रिय एकताको पिता भनेर हामीले स्वीकार्दैनौँ भनिरहेका छौँ। साथीहरू, आज हामीले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाह भनेको राष्ट्रिय एकताको पिता होइन, हाम्रो तपाईँ मूलवासी मङ्गोलहरूको हत्यारा हो। जसरी आज नेपालको संविधानले, नेपालको यो दलाली प्रणाली सरकारले पृथ्वीनारायण शाहलाई राष्ट्रको एकताको पिता बनिरहँदाखेरि हामीले भनिरहेका छौँ त्यो मान्दैनौँ, त्यो खारेज गर्नुपर्छ। किन भन्दाखेरि पृथ्वीनारायण शाह राष्ट्रिय एकताको पिता होइन। तपाईँ र मेरो यही कीर्तिपुरमा यहाँका नेवारको राज्य खोसिएको दिन, हाम्रा गोर्खा राज्य विस्तार भएको दिन, तपाईँ र मेरो पुर्खाको घाँटी काटिएको दिन, त हामीले के बुझ्नुपर्छ भन्दाखेरि हिजोको विशाल नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गर्यो भनेर जुन किसिमको आज यो समाजमा भरमको इतिहास लेखिएको छ, यो इतिहास पूर्ण तपाईँको चाहिँ लेखन गर्नुपर्छ। यो मानेमा कि पृथ्वीनारायण शाह राष्ट्रको एकताको पिता होइन। किन भन्दाखेरि यो पृथ्वीनारायण शाह यो देशमा आउनुभन्दा पहिला, भारतबाट नेपाल छिर्नुभन्दा पहिला यो देश त विशाल किराँत राज्य थियो मित्रहरू। त्यो किराँत राज्यमा कैयौँ यहाँका मूलवासी मङ्गोलहरूको आफ्नै गणराज्य थियो मित्रहरू। त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाह राष्ट्रको एकीकरणको पिता होइन, यो राज्य अतिक्रमण गरेको चाहिँ तानाशाही पृथ्वीनारायण शाह हो। त्यो विशाल नेपाललाई पृथ्वीनारायण शाहले तपाईँ र मलाई एकीकरण गर्नुमा हाम्रा लाखौँ हाम्रा पुर्खाहरूको चाहिँ हत्या गरी अतिक्रमण गरेको छ। त्यसै कारणले गर्दाखेरि तमाम साथीहरूमा भन्न चाहन्छु पृथ्वीनारायण शाह मुर्दाबाद, पृथ्वीनारायण शाह मुर्दाबाद। र म तपाईँलाई भन्न चाहन्छु साथीहरू, जस्तै हामीले भनिरहेका छौँ नेपाल जस्तै सुरुवात गर्नु, हाम्रो पुर्खाले सुरुवात गर्यो। 32 पुस्तक किराँत शासनले यो देश चलाएको थियो। आज यहाँ हाम्रो कैयौँ हाम्रा पुर्खाहरूको इतिहास निमोठिन्न पारिएको छ। यदि पृथ्वीनारायण शाहलाई राष्ट्रको एकताको पिता मान्छौँ भने पनि 30औं-40औं नम्बर मान। किन भन्दाखेरि सबैभन्दा पहिला यो भूमि अर्जेको, यो भूमिको चाहिँ निर्माण गरेको र यो सिङ्गो किराँत राज्यको चाहिँ नेतृत्व गर्ने, लिडिङ गर्ने हाम्रा पुर्खाहरू मित्रहरू। यो त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाह राष्ट्रिय एकताको पिता हुन सक्दैन। हामीले भनिरहेका छौँ, तपाईँले देखिरहेको छ विशाल भारत जसले गान्धी नभएको भने पनि आज भारत हुन्छ मित्रहरू। तपाईँले अमेरिकामा देख्नु भएको छ कोलम्बस जसले आज अमेरिका पत्ता लगाउन विश्वास गरिरहँदाखेरि अमेरिकामा आज कोलम्बस आउनुभन्दा पहिला हाम्रा हजारौं वीर पुर्खाहरूले अमेरिकामा राज्य गरेका थिए, अमेरिकाको चाहिँ भूमि निर्माण गरेका थिए भनेर चाहिँ आज अमेरिकामा पनि तानाशाही अथवा त्यहाँ कोलम्बसको चाहिँ त्यहाँ मूर्तिहरू तोड्न थालिएको छ। त्यो किन गरिन्छ भन्दाखेरि कोलम्बस नभएको भए पनि आज अमेरिका हुन्छ मित्रहरू। आज तर यो देशमा पृथ्वीनारायण शाहले जुन किसिमको एकीकरण गरे भनेर अपवाद फैलिरहेको छ, त्यो झुटो इतिहास हो। इतिहास पुनर्लेखन गर्नुपर्छ। आज यो देशमा पृथ्वीनारायण शाह सायद यो देशमा नआइदिएको भए, यो भूमिमा प्रवेश नगरेको भए आज हाम्रो नेपाल यत्रो हुँदैन थियो मित्रहरू। विशाल नेपाल हुन्थ्यो, यो समृद्ध देश हुन्थ्यो, शान्तिको देश हुन्थ्यो। आज तपाईँहरू म सडकमा गरिबी भएर
हामी हेपिएर खिचेर सहित आज हामीले जीवन जिउनु पर्दैन थियो होला मित्रहरू। पृथ्वीनारायण शाहले यही कनको नाउँमा यो विशाल भूमिलाई अतिक्रमण गरेको छ र तपाईँको विशाल भूमिलाई सानो बनाएको छ मित्रहरू। त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाह हाम्रो पुर्खाको हत्यारा हो, यो माटोको पनि दलाली हो, यो भूमिको पनि हो हत्यारा हो, यो भूमिको पनि हो दलाली हो। त्यो कारणले गर्दाखेरि तमाम मित्रहरू हामीले इतिहास पुनः लेखन गर्नुपर्छ भनेको छौँ। पृथ्वीनारायण शाह राष्ट्रको एकीकरणको चाहिँ पिता होइन, पृथ्वीनारायण शाहले राष्ट्रियकरण गरेको होइन। पृथ्वीनारायण शाहले चाहिँ हाम्रा भूमिहरू, हाम्रो राज्यहरू, हाम्रो गणराज्यहरू चाहिँ अतिक्रमण गरेको भनेर हामीले मान्नु र सत्यमा यही भनेर हामीले उठान गरिरहेको छौँ र विलेपकारी सरकारले यो कुरा सुनिरहेको छैन र यो इतिहास पिताले कुरा सुनिरहेको छैन। इतिहास पुनः लेखन गर्नुपर्छ भनिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले स्पष्ट हुनुपर्छ मित्रहरू। पृथ्वीनारायण शाह भनेर फेरि म अन्तिममा भन्न चाहन्छु, राष्ट्रियकरणको पिता होइन, हाम्रा भूमि, हाम्रो संस्कार संस्कृति खोज्ने, हाम्रो चाहिँ भूमि खोज्ने, हाम्रो राज्यहरू खोज्ने हत्या, लुटेरा, तानाशाही, आतङ्ककारी यो देश लुटेर आओ। त्यो भएको कारणले गर्दाखेरि फेरि पनि भनौँ, पृथ्वीनारायण शाह राष्ट्रियकरणको पिता होइन, पृथ्वीनारायण शाह मुर्दाबाद भनाइ आजको मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद। जय मङ्गल, जय मद्रासी, जय राष्ट्र।